हेलो एभ्रिवान वेलकम ब्याक टु माई च्यानल वान्स अगेन। आज चाहिँ हामी पोइन्टरको बारेमा डिस्कस गर्न गइरहेका छौँ र पोइन्टरको पहिला इन्ट्रोडक्सनबाटै स्टार्ट गरौँ। त पोइन्टर भनेको के हो भन्दाखेरि पोइन्टर इज अ टाइप अफ भेरिएबल विच होल्ड्स द मेमोरी लोकेसन अफ अदर भेरिएबल के। पोइन्टर भने चाहिँ यस्तो टाइपको भेरिएबल हो जुनले चाहिँ अरू भेरिएबलको लोकेसनलाई होल्ड गर्न सक्छ है। अब यहाँ सिन्ट्याक्स भनेको चाहिँ के भन्दाखेरि ह्यास पी यसरी पनि गर्न सक्छ र इन्ट पछाडि यो एस्ट्रिक लाएर पी लेख्न नि सक्छ क्या। पोइन्टरले चाहिँ अब के गर्ने भयो मेमोरी लोकेसन होल्ड गर्ने हो। यसरी चाहिँ यसलाई के गर्छ भन्दाखेरि हामीले इनिसियलाइज गर्न सक्छ। अब यहाँ मैले एउटा इक्जाम्पल राखेको छु यसबाट एकदमै क्लियरली बुझ्न सक्छौँ हामीले। पहिला यो चाहिँ एउटा के गरेको छु भन्दाखेरि ए कस्तो 20 राखेको छु है। अनि मतलब ए भ्यालु को भ्यालु चाहिँ मैले 20 राखेको छु र यो चाहिँ पोइन्टर भयो क्या। इन्ट इन्टिजर है। एस्ट्रिक पी भनेको चाहिँ पोइन्टर भयो। अनि यसले चाहिँ के गरेको छ भन्दाखेरि के भन्छ ए को एड्रेसलाई होल्ड गरेको छ क्या है। ए को एड्रेस यो भ्यालु भयो, ए को भ्यालु यो 20 भयो, तर यसले चाहिँ के गरेछ भन्दाखेरि ए को एड्रेसलाई होल्ड गरेको छ। अब मैले यहाँ चारवटा भ्यालु प्रिन्ट गरेको छु। यसमा पहिला सुरुमा के छ भन्दाखेरि भ्यालु स्टोर इन पी, मतलब पीमा के को भ्यालु स्टोर भएको छ एड्रेस अफ ए। मतलब एड्रेस अफ ए मैले यहाँ लास्टमा प्रिन्ट गरेको छु। एड्रेस अफ ए कति छ भन्दाखेरि 229346। अब 229346 एड्रेस अफ ए भयो भनेपछि पीमा पनि एड्रेस नै होल्ड गराएको छ भनेपछि पीमा स्टोर भएको भ्यालु पनि कति हुनु पऱ्यो 229346 एकदमै है। यहाँ पनि 229346 छ, यहाँ पनि 229346, मतलब पीले चाहिँ ए को एड्रेस होल्ड गरेर राखेको छ। अनि सेकेन्डमा चाहिँ अब यो हेरौँ एड्रेस अफ पी भनेपछि 229346 चाहिँ के को एड्रेस भयो ए को एड्रेस पीमा है। तर यसको छुट्टै एड्रेस नि हुन्छ क्या। ए को एड्रेस जस्तो यसको पनि छुट्टै एड्रेस हुन्छ, द्याट इज 229342 229342 यसको छुट्टै एड्रेस हुन्छ। अब हामीले के गर्नु पऱ्यो भन्दाखेरि पोइन्टर युज गरेर ए को भ्यालु कसरी चाहिँ डिस्प्ले गर्ने भन्ने हो मेन प्रब्लम पोइन्टरमा है। त्यसमा चाहिँ के गर्नु सजिलो तरिका, मतलब भ्यालु अफ ए युजिङ पोइन्टर इज एस्ट्रिक पी गर्ने क्या। स्टार पी एस्ट्रिक पी गऱ्यो भने के हुन्छ भन्दाखेरि पीमा भएको एड्रेसको भ्यालु चाहिँ के गर्छ यसले डिस्प्ले गर्ने भयो। पीमा कसको एड्रेस छ ए को एड्रेस छ, मतलब ए को एड्रेस भएको यसमा भएको एड्रेसको भ्यालु प्रिन्ट गर्ने भयो। मतलब अब के प्रिन्ट गर्ने भयो भन्दाखेरि 229346मा भएको एड्रेस 229346मा भएको भ्यालु प्रिन्ट गर्ने भयो, द्याट इज 20। सो भ्यालु अफ ए युजिङ पोइन्टर पी कसै 20। यो एकदमै क्लियरली बुझेपछि अब हामी के गर्न सक्छौँ भन्दाखेरि हामीसँग क्वेसनहरू छ, यो हामी क्वेसनहरू गर्छौँ है त। फर्स्टमा के छ क्वेसन, यसलाई मैले कपी गरेँ कन्ट्रोल सी, अब डेभमा कन्ट्रोल बी, ओके कन्ट्रोल ए स्ल्यास ओके फाइन है ठुलो गरौँ ओके। अब हामीले के गर्न सक्छौँ भन्दाखेरि यसलाई कसरी प्रोग्रामिङ गर्ने त एकदमै सिम्पल तरिकाले गर्न सक्छौँ है त। राइट अ प्रोग्राम टु इनिसियलाइज 5 भ्यालु इन 1D एरे एन्ड डिस्प्ले द एड्रेस एन्ड भ्यालु अफ एन एरे युजिङ नर्मल मेथड। नर्मल मेथड भनेको हामीले पहिला एरेमा गरिसकेको मेथड। नर्मल मेथड एकदमै सजिलो है त। पहिला सुरु नर्मल मेथडबाट गरौँ। एस्ट्याग इन्क्लुड stdio डट एच भयो होइन। त्यसपछि इन्ट मेन, इन्ट भनेपछि ए 5 5वटा भ्यालु चाहियो किनकि 5वटा भनेको छ। अब इन्ट ए भनेपछि नम्बर लिनु पऱ्यो होइन। प्रिन्ट एफ पहिला डिस्प्ले गर्नु पऱ्यो इन्टर एनी 5 नम्बर्स भएन। फर आई पनि यसमा चाहिँ लुप चलाउनु पऱ्यो नि त। 5वटा नम्बर लिनु भने चाहिँ हामीले यत्तिकै लिन सक्दैन, यत्तिकै लिनु त सक्छ तर 5चोटि गरेर राख्नुभन्दा अरू लुप चलायो भने सजिलो। फर आई इक्वल्स टु 0 आई लेस देन 5 आई प्लस प्लस के गर्नु पऱ्यो स्क्यान एफ पर्सेन्टेज सी ए पर्सेन्टेज डी कमा एम्पर्सेन्ट एआई है। एकदम यो त एकदमै सजिलो, हामीले पहिल्यैदेखि कन्सेप्ट बुझिसकेको कन्सेप्ट हो। अब त्यसपछि अब भ्यालु डिस्प्ले गर्नु पऱ्यो होइन। प्रिन्ट एफ बाई नर्मल मेथडबाट कसरी गर्न सक्छौँ त है त। बाईको स्मल गरिदिउँ, त्यसपछि यहाँ एउटा स्ल्यास एन राखिदिउँ। अनि बाई नर्मल मेथडबाट अब के गर्नु पऱ्यो पहिला एड्रेस डिस्प्ले गर्नु पऱ्यो। पहिला डिस्प्ले
डिस्प्ले द एड्रेस भनेको छ भनेपछि एड्रेस डिस्प्ले गर्नु पऱ्यो होइन। फर आई को भ्यालु 0बाट आई को भ्यालु लेस देन 5 आई प्लस प्लस एड्रेस डिस्प्ले गर्नु पऱ्यो नर्मल मेथडबाट होइन। प्रिन्ट एफ पर्सेन्टेज डी कमा एम्परसेन्ट ए आई भनेपछि एड्रेस डिस्प्ले गर्ने भयो। आई 0 हुँदाखेरि फर्स्टको आई 1 हुँदाखेरि सेकेन्डको गर्दै डिस्प्ले गर्ने भयो। म यसलाई कपी गरेँ कन्ट्रोल सी कन्ट्रोल बी एकदमै यहाँ प्रिन्ट एफ स्ल्यास एम राखेँ। त्यसपछि अब यहाँ भ्यालु प्रिन्ट गर्नु पऱ्यो सिम्पल यति गरे पुग्ने भयो भ्यालु प्रिन्ट हुने भयो। अब यहाँ मैले अहिलेलाई प्रिन्ट एफ स्ल्यास एन यो चाहिँ अहिले पछि अर्को प्रोग्रामलाई गर्नलाई है त। अब मैले यसलाई अहिले यति चाहिँ रन गरेर हेऱ्यो भने के हुन्छ एको भ्यालु हामीले लिएको छ इन्टर 95 नम्बर स्क्यान भनेपछि पर्सेन्टेज डी यहाँ के मिस्टेक भयो फर आई कस्तो यहाँ एउटा सेमिकोलन मिस छुट्टेछ अरू त ठिक छ नि होइन सबै। आईको भ्यालु 0 स्क्यान पर्सेन्टेज डी ओके रन भयो इन्टर 95 नम्बर 1 5 6 7 8 मतलब बाई नर्मल मेथड एड्रेस प्रिन्ट भइरहेको छ 1 5 6 7 8 ठिक छ। अब यहाँ मिलाउन मात्र बाँकी छ यसलाई स्पेस बार एउटा राखिदिउँ। त्यसपछि बाई नर्मल मेथडबाट स्ल्यास एन गरौँ त्यसपछि एड्रेस प्रिन्ट हुन्छ यहाँ भ्यालु प्रिन्ट हुने भयो। अब चाहिँ यो मिलिरहेको छ है। अब चाहिँ राम्ररी देख्न सक्छौँ 1 2 3 4 5 ल बाई नर्मल यसको माथि एड्रेस प्रिन्ट भयो त्यसपछि 1 2 3 4 5 भ्यालु प्रिन्ट भयो। ओके फाइन। अब हामीले के गरौँ भन्दाखेरि युजिङ एरे नेम इटसेल्फ एज अ पोइन्टर म सबैलाई कपी गर्छु कन्ट्रोल सी कन्ट्रोल बी। अब बाई नर्मल मेथड होइन बाई एरे नेम बाई के छ एरे नेम इटसेल्फ एज अ पोइन्टर कन्ट्रोल सी बाई एरे नेम इटसेल्फ एज अ पोइन्टर। अनि चाहिँ एरे नेम राखेर गर्नु पऱ्यो। एरे नेम भनेपछि हामीलाई थाहा छ कि के थाहा छ भन्दाखेरि ए प्लस आई मतलब ए मात्रै भन्यो भने के हुन्छ भन्दाखेरि एरेको फर्स्ट इलिमेन्टको चाहिँ के देखाउँछ यसले एड्रेस देखाउने भयो है। एड्रेस देखाइरहेको छ नि त्यही भएर ए प्लस आई मतलब फर्स्टको एड्रेस त्यसपछि 0 हुन्छ आईको भ्यालु त्यसपछि 1 हुँदाखेरि सेकेन्डको एड्रेस ए प्लस 1 भने फर्स्टको एड्रेस प्लस 1 भने सेकेन्डको एड्रेस हुँदै जाने भयो है। भनेपछि यसमा अब के एड्रेस प्रिन्ट हुने भयो कन्ट्रोल सी। अब एड्रेसलाई अघि पनि मैले भनेको थिएँ एड्रेसलाई के भ्यालुमा चेन्ज गर्नु पऱ्यो भने एस्ट्रिक लगायो भने भ्यालुमा चेन्ज हुने भयो। भनेपछि सिम्पल रन गरेर हेरौँ देखाउँछ कि देखाउँदैन। इन्टर एनी 5 नम्बर 1 2 3 4 5 5वटा नम्बर लिए बाई नर्मल मेथड यो भ्यालु देखाइरहेछ सेम देखाउनु पऱ्यो माथि र तल एड्रेस नि सेम छ भ्यालु नि सेम छ। मतलब हामीले के गर्न सक्छौँ भन्दाखेरि एरे नेम इटसेल्फ एज अ पोइन्टरलाई यो युजिङ एरे नेम इटसेल्फ एज अ पोइन्टरबाट हामीले यसरी गर्छ। एरे नेम यो ए को भनेको एरे नेम भयो अनि यसबाट हामीले एड्रेस र भ्यालु प्रिन्ट गऱ्यौँ है त। अब हाम्रो नेक्स्ट क्वेसन रहेको छ युजिङ पोइन्टर भ्यारिएबल। अब पोइन्टर युज गर्नु पऱ्यो भने हामीले पहिला पोइन्टरलाई हामी एस्ट्रिक पी गरौँ र यसले के गर्छ भन्दाखेरि एड्रेस होल्ड गर्ने भयो। भनेपछि के को एड्रेस होल्ड गर्ने एरे फर्स्ट इलिमेन्टको चाहिँ के गऱ्यो हामीले एड्रेस होल्ड गरायौँ है त। अब हामीले यसलाई एड्रेस होल्ड गरेपछि अब फेरि के गर्नु पऱ्यो यसलाई कपी गरौँ कन्ट्रोल सी कन्ट्रोल बी है। भनेपछि अब यहाँ सिम्पल पी प्लस आई पीले के गर्यो अघि एले पनि फर्स्ट इलिमेन्टको एड्रेस होल्ड गरेको थियो पीले पनि अब फर्स्ट इलिमेन्टको एड्रेस होल्ड गर्ने भयो। भनेपछि अब यहाँ पनि ए को ठाउँमा पी राख्यो भने मिल्ने भयो किन भन्दाखेरि एले पनि फर्स्ट इलिमेन्टको एड्रेस होल्ड गरिरहेको थियो पीले पनि फर्स्ट इलिमेन्टको एड्रेस होल्ड गरिरहेको छ र पी प्लस आई गऱ्यो भने ट्याक्कै मिल्ने भयो। यता पनि पी प्लस आई। अब यसरी रन गरेर हेरौँ ओ आइएम सरी यहाँ मैले नामलाई सचाउनु पऱ्यो नि बाई एरे नेम अहिले त प्रिन्ट एफ यसलाई कपी गरेँ है त अहिलेलाई कन्ट्रोल सी कन्ट्रोल बी बाई युजिङ पोइन्टर। अब चाहिँ मिल्ने हो। अब चाहिँ पोइन्टरबाट पनि देखाउने भयो नि त 1 2 3 4 5 5वटा नम्बर सेम देखाउनु पऱ्यो 1 2 1 6 20
24 28 65823 65823 एकदमै भनेपछि 1D एरे यो चाहिँ सबै 1D को कुरा भयो क्या हामीले गर्नु पर्यो राइट अ प्रोग्राम टु इनिसियलाइज 5 भ्यालुज इन 1D एरे मतलब 1D बाट हामीले गर्न सक्यौँ। अब यही अब यस्तै अर्को एउटा के क्वेसन छ भन्दाखेरि हामीलाई 2D एरेको होला। ओके 2D एरेको छ राइट अ प्रोग्राम टु इनिसियल 9 भ्यालु इन्टु एड्रेस अनि सेम अब के गर्नु पर्यो नर्मल मेथड एरे नेम र पोइन्टर भ्यारिएबल युज गरेर भ्यालु र एड्रेसलाई प्रिन्ट गर्नु पर्यो डिस्प्ले गर्नु पर्यो है त। अब यो कसरी गर्न सक्छ यो त भयो अब हाम्रो 1D को है। अब 2D को गरौँ है त कन्ट्रोल बी हो फर्कौँ मैले कपी गर्न पर्यो कपी गरौँ कन्ट्रोल बी एरे नेम डिफाइन ओके। अब सुरु पनि अघि जस्तै हो यो पनि यसमा चाहिँ अलिकति के फरक हुन्छ भन्दाखेरि एड्रेस प्रिन्ट गर्ने अलिकति फरक हुन्छ अरू त सेम भयो है। एड्रेस प्रिन्ट गर्ने एउटा फर्मुला छ त्यसको बारे पनि हामी अहिले बुझ्छौँ # इन्क्लुड stdio .h अघिको प्रोग्राम जस्तै अब हामीले दुईटा लिनु पर्यो क्या इन्ट मेन इन्ट ए अब भनेपछि कतिवटा नम्बर 5वटा 9 नम्बर भनेपछि 3/3 को गर्नु पर्यो हैन ए 3/3 यसरी हामीले डाइरेक्ट इनिसियलाइज हामीले आफै डाइरेक्ट प्रोग्राम टु इनिसियलाइज युजरबाट लिन नि सक्छौँ आफैले राख्न नि सक्छौँ आफैले राख्नु भयो 1 2 3 4 जति राख्ने नि हुनु भयो है। अहिले चाहिँ म युजरबाट लिन्छु त्यही भएर इन्ट आई कमा जे अहिले पोइन्टर युज गर्दैनौँ है अहिले पछि हामी पोइन्टर युज गर्छौँ नर्मल मेथडबाट गर्न लागिरहेको छु त्यही भएर अब नर्मल मेथड printf by normal मेथडबाट बाइलाई स्क्यान गर्नु पर्यो नि त नम्बरलाई printf /n enter any 9 numbers for I को भ्यालु 0 बाट I को भ्यालु लेस देन 3 I प्लस प्लस for j को भ्यालु 0 बाट j को भ्यालु लेस देन 3 j प्लस प्लस scanf %d कमा %aij सिम्पल के गर्यो हामीले एकदमै लियौँ भ्यालु लियौँ है त। अब भ्यालु लिएपछि नर्मल मेथडबाट गर्नु पर्यो यसलाई म कपी गर्छु कन्ट्रोल सी नर्मल मेथड भनेपछि यता एउटा /n हाल्दिउँ र यता एउटा /n हालिदिन्छु ओके नर्मल मेथड कन्ट्रोल बी फर आई कसरी भेरो भनेपछि यसले के गर्ने भयो प्रिन्ट एफ यता राख्दियो भने प्रिन्ट एफ भनेपछि अब के प्रिन्ट हुने भयो एड्रेस प्रिन्ट हुने भयो अब भ्यालु प्रिन्ट गर्नु पर्यो कन्ट्रोल बी भ्यालु प्रिन्ट गर्न पनि सजिलै भयो प्रिन्ट एफ एउटा राख्नु %d स्पेस बार एम्परसेन्ड हटाउँ स्पेस बार प्रिन्ट एफ /n नेक्स्ट को लागि प्रिन्ट एफ /n ओके हाम्रो प्रोग्राम अहिले नर्मल मेथडबाट यति नै हुन्छ है। इन्टर एनी 9 नम्बर 1 2 3 4 5 6 7 8 9 भनेपछि बाई नर्मल मेथड 9वटा भ्यालु प्रिन्ट भइरहेछ 9वटा एड्रेस पनि प्रिन्ट भइरहेछ 96 400 404 408 12 16 420 24 28 है मजाले प्रिन्ट भइरहेको छ। अब यसलाई के गर्नु पर्यो बाई युजिङ एरे नेमबाट गर्नु पर्यो एरे नेमबाट भनेपछि सबै कपी गरौँ कन्ट्रोल सी कन्ट्रोल बी बाई केबाट गर्नु पर्यो बाई एरे नेम इटसेल्फ एज अ पोइन्टर कन्ट्रोल सी बाई एरे नेम इटसेल्फ एज पोइन्टर भनेपछि एरे नेम एउटा फर्मुला छ यसको लागि के छ फर्मुला भन्दाखेरि पहिला सुरुमा फर्मुला हेरौँ है त फर्मुला के छ भन्दाखेरि सिम्पल छ फर्मुला पहिला म एरे नेमबाट गर्दिनँ किनकि एरे नेम भन्दा पहिला सुरु पोइन्टरबाट गर्न सजिलो हुन्छ यसमा किनकि पोइन्टर यसमा एम्परसेन्टहरु राख्नुपर्छ त्यही भएर म पहिला पोइन्टरबाट गर्छु है त # भनेपछि पोइन्टर एउटा भेरिएबल डिक्लेयर गर्नु पर्यो इन्ट
एसपी इक्वल्स टू एस्ट्रेक पी इक्वल्स टू एम्परसेन्ट ए 0 0 है। यो चाहिँ के भयो भन्दाखेरि हामीले एड्रेस होल्ड गर्नलाई पी एस्ट्रेक पी राख्यौँ है त। अब पी भेरिएबल भनेपछि अब युजिङ पोइन्टर युज गरेर कसरी हुन्छ त फर्मुला छ एउटा। फर्मुला के छ भन्दाखेरि पी प्लस एम भनेको के हो भन्दाखेरि नम्बर अफ कोलम इन्टु आई प्लस जे। ओके, यो हो फर्मुला हाम्रो। यो 3 भनेको चाहिँ नम्बर अफ कोलम क्या। सपोज यहाँ नम्बर अफ कोलम चाहिँ 4 छ भए यहाँ 3 को ठाउँमा 4 हुन्छ र आइजे भनेको आइजे नै भयो। पी भनेको एरे नेम पी प्लस 3 इन्टु आई प्लस जे भने हाम्रो एउटा फर्मुला भयो। यसले के गर्ने एड्रेस प्रिन्ट गर्ने भयो। म यसलाई नै अब कपी गर्छु, कन्ट्रोल सी कन्ट्रोल बी र यतापट्टि एक्सट्र्याक्ट राखिदिउँ। ल अब प्रिन्ट गऱ्यो भने के हुनु पऱ्यो भन्दाखेरि 1 2 3 4 5 6 7 8 9 भनेपछि अब के आउनु पऱ्यो दुईटामा सेम आउनु पऱ्यो। 92 96 गर्दा गर्दा 424 सम्म मिलिरहेको छ है। अब हाम्रो के गर्नु पऱ्यो बाई एरे नेम बाई युजिङ पोइन्टर हैन, बाई युजिङ एरे नेम कन्ट्रोल सी कन्ट्रोल बी पोइन्टर हैन। अब एरे नेममा ए मात्रै राखेर नहुने भयो क्या। यसमा अगाडिकोमा ए मात्रै राखेर फर्स्ट एड्रेस दिनु भयो। यसमा चाहिँ एड्रेस भनेर फर्स्टको एड्रेस दिनलाई A00 फर्स्टको एड्रेस गर्नु पऱ्यो क्या यसरी एम्परसेन्ट र यता चाहिँ यति मात्रै, किनभने हामीले के गर्न लागेको छ अहिले यतिकै भ्यालु मात्रै एड्रेस प्रिन्ट गर्न लाग्छ। तर अब तलकोमा चाहिँ के हुनुभयो भन्दाखेरि एम्परसेन्ट A00। ओके, यति गऱ्यो भने चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो अब भ्यालु र एड्रेस प्रिन्ट हुने भयो। लेट्स चेक मिल्यो कि मिलिरहेको छैन। इन्टर एन्ड 9 नम्बर 1 2 3 4 5 6 7 8 9। ओके फाइन। 92 96 98 गर्दा 24 1 2 3 4 5 6 7 8 9। यसरी हामीले के गर्न सक्छौँ भन्दाखेरि मजाले बाई एरे नेम इटसेल्फ एज अ पोइन्टर बाई युजिङ पोइन्टर र नर्मल मेथडबाट हामीले भ्यालु र एड्रेसलाई प्रिन्ट गर्न सक्छौँ। अब हाम्रो नेक्स्ट क्वेसन रहेको छ राइट अ प्रोग्राम युजिङ पोइन्टर टु स्वैप द भ्यालु अफ टु भेरिएबल्स। यो भ्यालु भनेपछि मैले यसलाई पहिला सुरुमा हामीले के गरेको छ पोइन्टर युज गर्नु त पछि मात्र पोइन्टर युज गर्ने हो। मैले पहिला सुरुमा यसलाई के गरेको छु भन्दाखेरि एउटा राइट प्रोग्राम यसको मैले फङ्सन युज गरेर प्रोग्राम लेखिसकेको छु। हाम्रो यसमा के भनेको छ भन्दाखेरि सिम्पल के भनेको छ भन्दाखेरि राइट अ प्रोग्राम युजिङ पोइन्टर टु स्वैप द भ्यालु अफ टु भेरिएबल स्वैपिङ अपरेसन इज परफर्म इन सेपरेट राइट एन्ड टु नम्बर 1 र 2 भनेपछि पहिला स्वैप गर्नुभन्दा अगाडि के छ 1 र 2 छ भ्यालु, तर स्वैप गरेपछि 2 र 1 हो क्या। यही प्रोग्राम हो। अब यसलाई जस्ट हामीले पहिला पनि गरिसकेको हो। यस प्रोग्राम स्वैप गर्ने त सजिलै भयो। अब यसमा हामी पोइन्टर युज मात्रै गर्ने हो क्या। पोइन्टर मात्र युज गर्ने भनेपछि के हुनु पऱ्यो पहिला सुरु यो प्रोग्रामलाई बुझौँ। यत्तिकै पोइन्टर युज नगरिकन पहिला सुरुमा यो भयो इन्टर एनी 2 नम्बर। ठिक छ, यो त हामी सबैले बुझेकै कुरा हो। प्रिन्ट डेफ भ्यालु अफ ए एन्ड बी बिफोर स्वैपिङ जस्ट सिम्पली ए र बीको भ्यालु हाल्यो र स्वैप एबी भने मतलब फङ्सन बोलाएँ मैले। फङ्सन यहाँ कस्तो क्रिएट गरेको छु भोइड टाइपको इन्टिजर टाइप रिटर्न नहुने टाइपको इन्टिजर एक्स इन्टिजर वाइ गरेको छु। ठिकै छ, रिटर्न नहुने भनेपछि अब यहाँ प्रिन्ट पनि मैले यही फङ्सनमा गरेको छु र स्वैप गर्न जस्ट सिम्पल यो टेम्प इक्वल्स टु एक्स नयाँ एउटा भेरिएबल टेम्प क्रिएट गरेँ, त्यसमा एक्सको भ्यालु हालेँ। यो त हामीले पहिल्यै कति बुझिसकेको कुरै हो। त्यसपछि लास्टमा भ्यालु प्रिन्ट गर्दाखेरि एक्स र वाइको भ्यालु प्रिन्ट गरेँ किनकि स्वैप भएपछि आफ्टर स्वैपिङ यो भ्यालु प्रिन्ट हुने भयो। अब जस्ट यो सिम्पललाई के गर्नु पऱ्यो भन्दाखेरि पोइन्टर युज गर्नु पऱ्यो। पोइन्टर युज गर्नु भनेपछि के गर्नु पऱ्यो इन्ट एक्सट्र्याक्ट पी इक्वल्स टु एम्परसेन्ट ए कमा एक्सट्र्याक्ट क्यू इक्वल्स टु एम्परसेन्ट बी। पीले चाहिँ ए को एड्रेस होल्ड गर्ने भयो, बीले चाहिँ क्यूको एड्रेस होल्ड गर्नु पऱ्यो। अब यहाँ मैले एम्परसेन्ट ए गरेर राख्नु परेन, पी मात्रै गरेर पुग्ने भयो किनकि एड्रेस होल्ड गर्नु एड्रेसमा राख्ने हो नि त। कुन एड्रेसमा भनेपछि पीको एड्रेसमा राख्ने भयो भइहाल्यो। अब भ्यालु अफ ए एन्ड बी बिफोर स्वैपिङ मतलब
अब यहाँ ए होइन एब्स्ट्र्याक्ट पी, किनकि एब्स्ट्र्याक्ट पीले मैले के भनेको थिएँ एमा भएको पीमा भएको एड्रेसको भ्यालु प्रिन्ट गर्नु भयो मतलब ए र बीको भ्यालु नै प्रिन्ट हुने भयो क्या, एब्स्ट्र्याक्ट क्यू प्रिन्ट हुने भयो। स्वैप एबी, अब ए र बी यहाँ के छ भन्दाखेरि हामीले ए र बी गर्नु परेन क्या। अब हामीले एड्रेस पठाउने क्या, एम्परसेन्ट अफ ए गऱ्यो भने एड्रेस पठाउनु पऱ्यो कि। अब एड्रेस पठाएपछि अब एड्रेस पठाएपछि एड्रेसलाई लिने त केले हो, पोइन्टरले लिने भनेपछि अब यहाँ पोइन्टर हुने भयो इन्टिजर एब्स्ट्र्याक्ट पी र मैले नाम सेम राखिदिएँ है सजिलोको लागि, अर्को राख्दा नि हुन्छ। भनेपछि यहाँ पनि अब चेन्ज हाल्नु पऱ्यो एब्स्ट्र्याक्ट पी र एब्स्ट्र्याक्ट क्यू, सजिलो छ। अब त्यसपछि इन टेम, अब यहाँ एक्स रहेन, एक्सको ठाउँमा के भयो एब्स्ट्र्याक्ट पी एब्स्ट्र्याक्ट क्यू, सजिलो छ यो। अब भ्यालु सेम हो, प्रोग्राम सेम हो, तर के मात्रै गर्ने भन्दाखेरि पोइन्टर मात्रै युज गर्ने हो नि त। अब यहाँ एड्रेस पास गऱ्यो भनेपछि कल बाई रिफरेन्स भयो, कल बाई रिफरेन्स भनेपछि माथि नै गरे नि भयो प्रिन्ट, म माथि नै गरिदिन्छु ल सजिलो, कन्ट्रोल बी मेन फङ्सनमै प्रिन्ट गरेँ। अब यहाँ के गर्ने त एब्स्ट्र्याक्ट पी गर्ने, किनकि एक्स पीमा एमै चेन्ज आएको भयो भनेपछि एब्स्ट्र्याक्ट क्यू। हेरौँ मिलिरहेको छ कि छैन। इन्टर एनी टू नम्बर्स 6 र 9, 9 र 6 आउनु पऱ्यो होइन आफ्टर स्वापिङ। ओके 6 र 9 बिफोर स्वापिङ, 9 एन्ड 6 आफ्टर स्वापिङ, एकदम सही भइरहेको छ है त। यो क्वेसन पनि मजाले सक्यो, जस्ट सिम्पल के गर्नुपर्ने हो स्वैप मात्रै गर्ने हो पोइन्टर युज गरेर। क्वेसन नम्बर 4 यही प्रोग्राम होला सायद। ओके राइट अ प्रोग्राम टु इनिसियलाइज 5 भ्यालुज इन 1D एरे, सर्ट देम इन एसेन्डिङ अर्डर, यही छ है। अब यसलाई कसरी गर्ने त, यो पनि हामीले पहिल्यै के गरिसक्यो भन्दाखेरि प्रोग्राम लेखिसकेकै भयो है। राइट अ प्रोग्राम इनिसियलाइज 5 भ्यालुज इन 1D एरे एन्ड सर्ट देम इन एसेन्डिङ अर्डर, यहाँ हामीले पहिल्यै प्रोग्राम गरिसकेको एसाइनमेन्ट 5 को क्वेसन भयो, त्यही प्रोग्राम मैले अहिले यहाँ राखेको छु। यसमा चाहिँ मैले फङ्सन पनि युज गरिसकेको छु है त। मैले अलिकति फेरि यसको बारेमा भन्छु। पहिला सुरुमा 5 नम्बर्स लियो, किनकि 5 नम्बर्स भनेको छ, 5 नम्बर्सलाई स्क्यान गर्यो 5टा नम्बर भयो र मैले 3टा फङ्सन भन्ने छ, मेन फङ्सनबाट रिड गर्यो, सर्ट गर्न मैले अर्को फङ्सन लिइराखेँ एसेन्डिङको लागि र डिस्प्लेको लागि मैले अर्को फङ्सन लिएँ। यहाँ एसेन्डिङ भनेर चाहिँ मैले सर्टको लागि लिएको है त। अब एसेन्डिङमा के गरेँ इन्ट x5 भनेपछि एसेन्डिङ गर्नलाई सजिलो के हो भन्दाखेरि इफ यो हो मेन प्रोग्राम, हामीलाई मेन बुझ्नुपर्ने यो आफूभन्दा ठुलो अरू चेक गर्ने। पहिला सुरुमा xi बाट चेक गर्दै लग्यो भनेपछि यदि त्यस्तो छ भने इफ xi इज ग्रेटर देन xj छ भए भ्यालुलाई स्वैप गर्नु पऱ्यो, आफूभन्दा ठुलो चेक गर्दै जाने। त्यसपछि यो त हामीले पहिला पनि कतिचोटि हामीले डिस्कस गरिसक्यौँ, आफूभन्दा ठुलो चेक गर्ने, त्यसपछि छ भए स्वैप गर्ने, स्वैप गर्दै जाने भनेपछि xi मा भ्यालु आउने भयो। अब xi मा भ्यालु आएपछि फेरि यहाँ डिस्प्ले, अब फेरि यता भ्यालु आएपछि फेरि डिस्प्ले एमा जाने भयो यसको भ्यालु, एमा गएपछि अब फेरि यहाँ प्रिन्ट आई कस्तो जेर्दै xi प्रिन्ट गऱ्यो भने ठ्याक्कै मिल्यो है त। अब यसलाई के गर्नु पऱ्यो पोइन्टर युज गर्नु पऱ्यो, जस्ट सिम्पली पोइन्टरहरू युज गर्नु पऱ्यो। अब पोइन्टर युज गर्नु भनेपछि केमा पोइन्टर युज गर्ने भन्दाखेरि इन्ट एब्स्ट्र्याक्ट पी इक्वल्स टु एम्परसेन्ट A0 है त। ए को फर्स्ट भ्यालुलाई फर्स्ट भ्यालुको एड्रेस चाहिँ हामीले पोइन्टरमा राख्यौँ है त। अब त्यसपछि ए प्लस आई भन्ने ठाउँमा जस्ट सिम्पली पी प्लस आई गर्नु पऱ्यो। एड्रेस भनेपछि एस्ट्रिक चाहिएन, यता एउटा ब्र्याकेट पनि चाहियो एक्स्ट्रा, कन्ट्रोल सी। म यहाँ सिम्पली यहाँबाट छिर्यो ए अब ए पास गर्ने होइन पी पास गर्नु पऱ्यो, यतापट्टि पनि पी नै पास गर्नु पऱ्यो। अब यहाँ के हुन्छ यहाँ मेन बुझ्नुपर्ने भोइड एसेन्डिङ, अब x5 होइन भनेपछि अब एड्रेस पास गर्यो भनेपछि पोइन्टरले लिनु पऱ्यो भनेपछि यहाँ पनि एब्स्ट्र्याक्ट पी नै हुने हो र अर्को भनेको यहाँ पनि पछि एब्स्ट्र्याक्ट पी नै हुन्छ, त्यही भएर अहिले मैले मिलाइदिइहालेँ एब्स्ट्र्याक्ट पी र यहाँ पनि मैले चेन्ज अहिले नै गरिदिइहालेँ, पछि
ल अहिले गर्नु फाइदा। ल यहाँ सबै ठाउँमा मिलिरहेछ है। अब यहाँ एक्सआई भनेको भ्यालु भयो। भ्यालुमा हामीले के गर्छौँ, कन्ट्रोल बी, जस्ट एउटा एब्स्ट्र्याक्ट एउटा थपिदिन्छौँ, राइट। मैले यसलाई अहिले कपी गरेँ, एब्स्ट्र्याक्ट भएको समेतलाई, कन्ट्रोल सी, कन्ट्रोल बी। तर एक्स जे हुने भयो किनकि आई एक्स जे छ, त्यही भएर पी प्लस जे हुने भयो। अब त्यसपछि टेम्पै भयो, एक्सआई भन्ने ठाउँमा पी प्लस आई हुने भयो र एक्सआई भन्ने ठाउँमा पनि पी प्लस आई नै हुने भयो। एक्सए भन्ने ठाउँमा पी प्लस जे, आईको ठाउँमा जे मात्रै हो र एक्सए भन्ने ठाउँमा पनि पी प्लस जे नै भयो। यहाँसम्म त मजाले बुझेको छ है। अब प्रिन्ट गर्नु पऱ्यो, भ्यालु प्रिन्ट गर्न पनि के गर्नु पऱ्यो, एक्सआई छ, कन्ट्रोल बी। ल यति गऱ्यो भने प्रोग्राम रन हुनु पऱ्यो है त। इन्टर एनी 5 नम्बर्स 1 2 3 4 5, 1 2 3 4 5, मतलब यो एसेन्डिङमै छ पहिले देखाएको, त्यही भएर 1 2 3 4 5 नै आयो। अब 1 2 3 4 5, 1 3 6 7 8 ठिक छ है, एकदमै प्रिन्ट भइरहेको छ। यहाँ एउटा डिस्प्ले पनि गर्न सक्छौँ हामीले, प्रिन्ट एफ इन ASCNDING ORDER/n, ओके। अनि अर्को भने इन्टर एनी 5 नम्बर्स इक्वल्स टु, अब रन गरौँ, 1 2 3 4 5 1 2 5 7 9 आउनु पऱ्यो, इन एसेन्डिङ अर्डर 1 2 5 7 9। यसरी हामीले के गर्न सक्छौँ, यो पोइन्टर युज गरेर पहिलाकै फङ्सनलाई हामीले के गर्न सक्छौँ, पहिलाकै फङ्सनलाई हामीले सर्ट गरेर डिस्प्ले गर्न सक्छौँ है त। अब क्वेसन नम्बर 5, राइट अ प्रोग्राम, यो भयो है क्वेसन। राइट अ प्रोग्राम टु इनपुट 9 भ्यालुज इन 3x3 म्याट्रिक्स, पास इट टु युजर डिफाइन फङ्सन, फाइन्ड द लार्जेस्ट। भनेपछि लार्जेस्ट गर्नु पऱ्यो। यो फङ्सन पनि हामीले पहिल्यै गरिसक्यौँ, यो प्रोग्राम पनि हामीले पहिल्यै गरिसक्यौँ, जस्ट पोइन्टर मात्रै युज गर्ने भयो। यो यसको बारे अलिकति भन्नु पर्दा, पहिला 9 नम्बर लियो यतिमा, राइट, 9 नम्बर लियो भनेपछि फङ्सन कल गर्यो, फङ्सन कल गर्ने यहाँ आयो, यताबाट के गर्यो, एउटा फर्स्ट इलिमेन्टलाई हामीले के गर्यो भन्दाखेरि, फर्स्ट इलिमेन्टलाई लार्ज छ सपोज गर्यो र अरू लार्जभन्दा योभन्दा फर्स्ट इलिमेन्टभन्दा अरू ठुलो छ कि भनेर चेक गर्यो। यदि छ भने त्यसको लार्जको ठाउँमा त्यो भ्यालु हाल्यो र लार्ज रिटर्न गर्यो र लार्जलाई प्रिन्ट गर्यो। जस्ट सिम्पल, रिजल्ट लार्जको भ्यालु रिजल्टमा गएर बस्यो र रिजल्ट प्रिन्ट गर्यो, त्यति हो। अब यसमा के गर्नु पऱ्यो, पोइन्टर युज गर्नु पऱ्यो। पोइन्टर युज गर्ने भनेपछि म सुरुदेखि मिलाउँदै जान्छु। अब यहाँ मलाई एड्रेस पठाउँदाखेरि होल्ड गर्ने एब्स्ट्र्याक्ट पी चाहिँ आयो, भनेपछि इन्ट एब्स्ट्र्याक्ट पी इक्वल्स टु $A00 भयो है, फर्स्टको एड्रेस होल्ड गर्ने। अब त्यसपछि यहाँ मैले 2D को भएर अघिको फर्मुला युज गर्नु पऱ्यो। के फर्मुला युज गर्नु पऱ्यो भन्दाखेरि P+3 * I + j। यो फर्मुला के हो भन्दाखेरि अघिकै फर्मुला, यसमा पनि 3 वटा रो कोलुम भएको भएर यहाँ m को ठाउँमा 3 भयो, P+3 भयो र यतापट्टि अब के प्रिन्ट स्क्यान लार्जेस्ट p लाई बोलाउनु पऱ्यो, भनेपछि यतापट्टि एब्स्ट्र्याक्ट p, किनकि एड्रेस होल्ड गर्ने हो नि त, एब्स्ट्र्याक्ट p कल बाई डिफरेन्स, लार्जेस्ट चाहिएन कल बाई डिफरेन्समा हैन, कल बाई डिफरेन्स भनेपछि। अनि त्यसपछि यसमा चाहियो किन भन्दाखेरि रिजल्ट प्रिन्ट गर्ने हो नि त, मतलब लार्जको भ्यालु प्रिन्ट गर्ने हो नि त। पुरा एरेलाई नै के भन्छ, एरेलाई नै ल्याउनु परेको भए चाहिँ पर्दैन थियो, तर यहाँ हामीलाई इन्टिजर टाइपको ल्याउनु पऱ्यो भएर रिजल्ट चाहियो। अनि ठिक छ है, लार्जेस्ट पी ठिक छ, यो ठिक छ, P+3 * IJ। हो यहाँ भ्यालु भयो, भ्यालु भनेपछि कन्ट्रोल बी, एस्ट्रिक राख्नु, मैले यसलाई कपी गरेँ, कन्ट्रोल सी। अब यहाँ पनि भ्यालु नै भयो, कन्ट्रोल XIJ भनेपछि यो पनि BIJ ठिक छ, यहाँ पनि XIJ छ, कन्ट्रोल बी, सिम्पल।
लेट्स चेक मिलेछ कि छैन। इन्टु 9 नम्बर 1 2 3 7 8 9 1 2 3 4 5 6 7 8 9 1 2 3 4 5 6 7 8 9 के न मिस्टेक भइरहेको छ फङ्सन यहाँ के मिस्टेक भइरहेको छ है। लेट्स चेक के मिस्टेक भएको छ। यता ठिक छ। के भन्छ पहिला सुरु p+3 इन्टु आई एउटा चेन्ज आयो। एस्ट्रिक p इन्टिजर p रिजल्टको भ्यालु लार्जेस्ट p ठिक छ। रिजल्ट प्रिन्ट गर्यो इन्टु लार्जेस्ट एस्ट्रिक p ठिक छ। इन्ट आई लार्जको भ्यालु यहाँ मिस्टेक भएछ। यहाँ के मिस्टेक भयो भन्दाखेरि हामीले पहिला सुरुमा के गर्नु लार्जको भने फर्स्ट भ्यालुलाई राख्ने हो नि त। फर्स्ट भ्यालु भनेको के हो भन्दाखेरि एस्ट्रिक p मात्रै हो नि त। हामीले अघि यो एउटा एकदमै नराम्रो मिस्टेक भएछ है। यहाँ के भन्दाखेरि लार्ज भने फर्स्ट भ्यालु हामीले राख्नु पर्यो। फर्स्ट भ्यालु भनेको ए के छ भन्दाखेरि फर्स्ट भ्यालु भनेको A0 भयो नि त। A00 राइट भने मतलब A00 हामीले के यसको एड्रेस भनेको के हो भन्दाखेरि A00 को एड्रेस भने एस्ट्रिक p हो नि त। A00 को एड्रेस हामीले त्यही भएर A00 भन्नु र एस्ट्रिक p भन्ने सेम हो नि त। त्यही भएर यहाँ लार्ज भन्ने ठाउँमा एस्ट्रिक p राख्यौँ है त। यो एउटा मिस्टेक भएको रहेछ है। अनि त्यसपछि अरू त मिल्छ जस्तो लाग्यो किन भन्दाखेरि यो ठिकै छ यो पनि ठिकै छ। एस्ट्रिक गरेर लार्जको भ्यालु प्रिन्ट गर्यो अनि लास्टमा रिजल्ट भने ठ्याक्क मिल्छ। अब चाहिँ मिल्नु पर्यो है। एउटा यो सानो मिस्टेक भएको रहेछ। 1 2 3 4 5 6 7 8 9 देखाउनु पर्यो। द लार्जेस्ट इलिमेन्ट इज 9 एकदमै मिलेको छ है। अब डबल डिजिट एउटा भ्यालु पुगेन 90 हो त 90 89 90 यप मिलिरहेको छ। पोइन्टर युज गरेर हामीले यसरी गर्न सक्छौँ। अब लास्ट क्वेसन के छ भन्दाखेरि यही होइन राइट अ सी प्रोग्राम टु चेक वेदर द गिभन स्ट्रिङ इज प्यालिन्ड्रोम अर नट। प्यालिन्ड्रोम भनेको के हो भन्दाखेरि प्यालिन्ड्रोम भनेको लाइक ड्याड अगाडि र पछाडिबाट नएन अगाडि र पछाडिबाट सेम आउनु पर्यो। अनि यो क्यारेक्टर टाइपको भयो। यो सिम्पल प्रोग्राममा बुझाइदिन्छु एकचोटि गरेर। यसमा के छ भन्दाखेरि क्यारेक्टर ए भनेपछि ए र बी को भ्यालु लिनु पर्यो। इन्टर एनी स्ट्रिङ गेट्सले भ्यालु लियो त्यसको भ्यालु क्यालकुलेट गर्यो। यो भनेको एआई नट इक्वल्स टु 0 भनेपछि स्ट्रिङमा के हुन्छ भन्दाखेरि लास्टमा कम्पाइलरले आफूले /0 हालिदिन्छ होइन। त्यही भएर त्यो नआउन्जेल लेन्थको भ्यालु फाइन्ड आउट गर्नु पर्यो। त्यसपछि फङ्सनमा पास गर्यो ए बी र लेन्थ फङ्सनमा पास भयो। यो नयाँ हामीले फङ्सन क्रिएट गरेको फङ्सन यो भयो है। यसको भ्यालु भनेपछि ए को एक्समा बीमा यो त हामीलाई थाहा छ लेन्थको लेन्थ भयो र जे को भ्यालु लेन्थ -1 गऱ्यौँ है। र वाइजे यो एउटा मेन बुझ्नुपर्ने यही हो। यसमा मेन प्रोग्राम भनेको हाम्रो यति हो मेन प्रोग्राम। यसलाई के गरेछ भन्दाखेरि वाइजे भनेपछि आएको भ्यालु 0 बाट सपोज अब मैले प्रिन्ट गरेँ। म एउटा पहिला फङ्सनबाट ठ्याक्क बुझाइदिन्छु एउटा प्रिन्ट गरेर है त। के हुन्छ भन्दाखेरि इन्टर एनी स्ट्रिङ NAYAN के रिभर्स इज 9। यसमा के हुन्छ भन्दाखेरि ओके XI X0 मा के छ भन्दाखेरि यो पहिला लेन्थको कुरा गरौँ है त। लेन्थ कतिवटा छ NAYN 5 वटा है। भनेपछि आई को भ्यालु 0 देखि कहाँसम्म जाने भयो 4 सम्म जाने भयो। लेस देन छ नि त <5 भने 4 सम्म। भनेपछि X0 भनेको के छ N छ। X1 भनेको के छ E छ। त्यसै गरी X4 भनेको के छ N छ। र मैले जे को भ्यालु कति राखेको छ लेन्थ -1 भनेपछि 5 - 1 भने 4 भयो। भनेपछि y को भ्यालु पहिला सुरु 4 हुने भयो। भने मतलब y को भ्यालु 4 हुँदाखेरि y4 भनेको के हुने भयो त x1 x0 भनेपछि y4 इक्वल्स टु x0 भनेपछि x0 मा के छ n छ। भनेपछि रिभर्स हुन थाल्यो कि अब n y4 मा n बस्ने भयो। त्यसपछि जे माइनस माइनस गरेको छु नि त मैले। जे माइनस माइनसले के हुने भयो भन्दाखेरि अब y को भ्यालु जे को भ्यालु 4 थियो अब 3 हुने भयो र लुप चल्ने भयो। फेरि y3 मा के बस्ने भयो अब x को भ्यालु इन्क्रिज भयो भनेपछि x1 भनेपछि a बस्ने भयो। त्यसै गरी
गर्दै जाँदाखेरि वाइ जेरोमा एनएवाइए हुने भयो र वाइ जेरोमा एक्सको भ्यालु 4 बस्ने भयो। 4मा के छ एन छ भनेपछि अब हाम्रो के भयो 4देखि 0सम्म आउँदाखेरि यो ठ्याक्क रिभर्स हुँदै जाने भयो क्या। भने मतलब एनएवाइएन जाने भयो। अब हामीले यसलाई जस्ट रिभर्सली प्रिन्ट गर्नु पऱ्यो भने मतलब अब जेको भ्यालु 0देखि जेको भ्यालु लेन्थसम्म जाँदाखेरि 0 अघि 4 3 2 1 0 गरेको थियो। अब यसको रिभर्स देखाउनुलाई के गर्नु पऱ्यो 0देखि 4सम्म जाने भयो क्या। अब एउटा प्यालेन्ड्रोम नट प्यालेन्ड्रोम नम्बर चेक गरेर हेरौँ है त। नट प्यालेन्ड्रोम नम्बर भनेको नट प्यालेन्ड्रोम नम्बर पनि हामीले एकदमै राम्ररी बुझ्न सक्छौँ है त। नट प्यालेन्ड्रोम नम्बरबाट पनि हामीले राम्ररी बुझ्न सक्छौँ। ओके F11 इन्टर एनिस्ट्रम मेरै नाम लिउँ है त। रोवेल भनेपछि अब रिभर्स इज लेबर। अब के भयो भन्दाखेरि जेमा 0देखि चल्दै गयो भनेपछि आरडब्लुएलमा। अब त्यसपछि वाइ 0 वाइ 4मा के बस्ने भयो वाइ 4मा आर बस्ने भयो। वाइ 4मा आर बस्ने भयो। वाइ 3मा ओ बस्ने भयो। वाइ 2मा डब्लु बस्ने भयो। वाइ 1मा ई बस्ने भयो र वाइ 0मा एल बस्ने भयो। भनेपछि वाइ 4देखि 0सम्म आउँदाखेरि रोवेलै हुने भयो। यहाँ यदि सपोज मैले जेको भ्यालु लेन्थदेखि 0सम्म प्रिन्ट गरेँ भए सेमै आउँथ्यो रोवेलै आउँथ्यो। तर मैले उल्टो प्रिन्ट गरेँ मतलब उल्टो भनेको सुल्टो मतलब हामीले प्रिन्ट गर्नु पऱ्यो रिभर्स निकाल्न त फेरि 0देखि लेन्थसम्म प्रिन्ट गऱ्यो भने के हुने भयो 0मा त एल थियो नि हामीले यसबाट एल थियो त्यही भएर LEWOR लेबर आउने भयो। यसरी हामीले रिभर्स निकालेको भयो है। अनि त्यसपछि प्यालिन्ड्रोम हो कि भनेर चेक गर्नलाई चाहिँ सिम्पली मैले के गरेको छ XI नट इक्वल्स टु YI मतलब अघि मैले नयनको इक्जाम्पल दिँदाखेरि के थियो सबै XIको भने मतलब X0 र Y0 सेम भएको थियो र X1 पनि Y1 पनि सेम भएको थियो NAY जसरी सेम भएको थियो। तर अघि रोवेलको इक्जाम्पल दिँदाखेरि आर र एल सेम भएको थिएन नि X0 र Y0 सेम थियो त थिएन नि। X0 र Y0 सेम थिएन भए के हुने भयो भन्दाखेरि फ्ल्यागको भ्यालु 1 हुने भयो। एउटा मात्र भ्यालु सेम भएन भने पनि के हुने भयो भन्दाखेरि फ्ल्यागको भ्यालु 1 हुने भयो र 1 भएपछि नट प्यालिन्ड्रोम भनेर देखाएको हो। यति नै हो हाम्रो विदाउट युजिङ पोइन्टर। अब विथ युजिङ पोइन्टर कसरी गर्न सक्छौँ त त्यो हामी बुझौँ है त। अब हामीलाई के गर्नु पर्यो भन्दाखेरि इन्ट एस्ट्र्याक्ट p इक्वल्स टु $a, 0, एस्ट्र्याक्ट q इक्वल्स टु $b 0 ओके है। अब त्यसपछि इन्टर एन्ड स्ट्रिङ। अब यहाँ के हुने भयो भ्यालु भनेपछि AI भनेपछि p प्लस i हुने भयो। भ्यालु आएपछि जस्ट एस्ट्र्याक्ट हुने भयो है। अब AB होइन p पठाउनु पर्यो q पठाउनु पर्यो लिने एस्ट्रिक p हुनु पर्यो एस्ट्र्याक्ट q हुनु पर्यो माथि पनि एस्ट्र्याक्ट p यसमा एस्ट्र्याक्ट q हुनु पर्यो। एन्ड आई फ्ल्याग ठिक छ लेन्थ ठिक छ जेको भ्यालु लेन्थ ठिक छ YJ भन्ने ठाउँमा यसलाई मैले कपी गरेँ है त कन्ट्रोल C YJ भन्ने ठाउँमा कन्ट्रोल B भनेपछि YJ छ होइन YJ भनेपछि Q प्लस J हुने भयो XI कन्ट्रोल B रिभर्स ठिक छ YJ कन्ट्रोल B YJ होइन Q J अनि XI कन्ट्रोल B YI छ है I यहाँ I भएपछि के हुने भयो भन्दा YI P होइन Q प्लस I हुने भयो फ्ल्याग आई फ्ल्याग प्रोग्राम एकदमै ठिक छ है। यहाँ इन्टर एनी स्ट्रिङ NAYAN रिभर्स इज अलि मिस्टेक भयो यहाँ YI भनेपछि के मिस्टेक भयो P इक्वल्स टु $A0 B के यहाँ के मिस्टेक भयो फेरि
एस्टेक पी र एस्टेक प्यू ओके यो एउटा मिस्टेक भयो। अर्को भने प्यालिन्ड्रोम पी क्यू र लेन्थ 3। ओके यहाँ के मिस्टेक भयो भन्दाखेरि इन्ट एस्ट्र्याक्ट पी ए इन्ट होइन। अब यहाँ अघि पनि क्यारेक्टर टाइप राख्नु पऱ्यो नि त, किन भन्दाखेरि यो एउटा मिस्टेक भयो भन्दाखेरि हाम्रो के मिस्टेक भयो भन्दाखेरि क्यारेक्टर एस्ट्र्याक्ट पी मतलब A30 भनेको कस्तो टाइपको भन्दाखेरि क्यारेक्टर टाइपको भनेपछि हामीले होल्ड गर्नुपर्ने कसको क्यारेक्टर टाइपको चाहिँ हामीले एड्रेस होल्ड गर्नु पऱ्यो भनेपछि पोइन्टर पनि क्यारेक्टर टाइपकै हुनु पऱ्यो, त्यही भएर यहाँ क्यार हुनु पऱ्यो है। अब चाहिँ मिल्नु पऱ्यो है त। लेट्स चेक इन्टर एन्ड स्ट्रिङ नट प्यालिन्ड्रोम प्यालिन्ड्रोम र यसरी नै हामीले प्यालिन्ड्रोमको क्वेसनलाई पोइन्टर युज गरेर हामीले सल्भ गर्न सक्छौँ। थ्याङ्क यू सो मच।